हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यहाँ बिभिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत हामी एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङको पार्टलाई हामी यहाँ यहाँ कभर गर्न जाँदैछौँ जस्तै हामीले यसभन्दा अहिलेका भिडियोमा जुन हाम्रो एब्जर्पसन एन्ड भेरिएबल कस्टिङसँग सम्बन्धित हामीले फर्मेटहरू हेऱ्यौँ र साथै अब एब्जर्प्सन र भेरिएबल कस्टिङसँग सम्बन्धित उनीहरू बिचको एउटा भिन्नता के छ त यो एब्जर्सन कस्टिङ भनेको के हो र भेरिएबल कस्टिङ भनेको के हो यो बिच चाहिँ यो दुई बिच चाहिँ कस्तो टाइपको चाहिँ भिन्नता रहेको छ हो त्यो कुरा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ भनेदेखि आज हामी यो यसको पार्ट टूमा चाहिँ हाम्रो जुन एक्जाममा सोधिएका क्वेसनहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ जस्तै अब हामी हेर्छौँ यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त यसमा र हाम्रो यहाँ रहेको छ आजको लागि कोइसन रहेको छ यहाँ टु थाउजन्ड सेभेन्टी सिक्स जुन हाम्रो क्वेसन नम्बर टुवेल्भमा सोधिएको छ है जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा चाहिँ द इस्टिमेटेड एनुवल फिक्स कस्ट फर द क्यापेसिटी आउटपुट अफ ट्वेन्टी थाउजन्ड युनिट्स एज फलोज अर्थात् हाम्रो यो जुन कम्पनीको क्यापेसिटी कति रहेछ त उसको भन्दा बिस हजार युनिट्स बराबरको चाहिँ उसको चाहिँ क्यापेसिटी रहेछ भनेदेखि यसमा अब हामीलाई अरू इन्फर्मेसनहरू दिएको छ जसमा हाम्रो फ्याक्ट्री ओभर रहेको छ एक लाख बिस हजार बराबरको र अफिस ओभरहेड रहेको छ साठी हजार बराबरको र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड रहेको छ असी हजार बराबरको र त्यसै गऱ्यो अरू पनि इन्फर्मेसन दिएको छ जुन हाम्रो द इस्टिमेटेड भेरिएबल कस्ट पर युनिट आर एज अन्डर जुन हाम्रो भेरिएबल कस्टहरू चाहिँ जुन इस्टिमेटेड रहेको छ एक्चुअल नभएर के हो त यो इस्टिमेटेड रहेको छ है त जसमा हाम्रो मेटेरियल कस्ट कति छ त रुपिस सिक्स र पर युनिट है फेरि हामीलाई पर युनिट दिएको छ भने त है एउटा युनिट बराबर कति रहेछ त मेटेरियलको छ रुपियाँ र लेबर कस्ट कति रहेछ त चार रुपियाँ र फ्याक्ट्री ओभरहेड कति रहेछ त तिन रुपियाँ र अफिस ओभरहेड कति रहेछ त रुपिस दुई रुपियाँ र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड रहेछ रुपिस दुई रुपियाँ है र द सेलिङ प्राइस पर युनिट फिक्स एज कति रहेछ तिस रह रुपियाँ भनेपछि एउटा हामीले वस्तु तथा सेवा भेच्दाखेरि चाहिँ हामीलाई एउटा युनिट बराबरको कति हुँदो रहेछ त तिस रुपियाँ पर्ने रहेछ अथवा हाम्रो व्यवसायको हकमा हेर्नुपर्दा चाहिँ यो तिस रुपियाँ बराबरको चाहिँ इन्कम आउने रहेछ है त र यसपछि अरू हाम्रो के छ त यसमा द फ्याक्ट्री ह्याज बी बिगिनिङ इन्भेन्ट्री अफ कति छ त फाइभ थाउजन्ड युनिट्स एन्ड फाइनलाइज द प्रोडक्सन सेड्युल फर द ट्वेन्टी फाइभ थाउजन्ड युनिट्स एन्ड विथ द सेल्स फर अफ ए ट्वेन्टी एट थाउजन्ड युनिट्स भन्ने कुरा भएछ अर्थात् के हो भन्दा चाहिँ सेल्स चाहिँ अठाइस हजारको गऱ्यो अरे है र प्रोडक्सन अर्थात् यो वर्षमा उत्पादन चाहिँ कति गरेर त पच्चिस हजार बराबरको र साथै यहाँ फ्याक्ट्री इन्भेन्ट्री जुन हाम्रो यहाँ ओपनिङ इन्भेन्ट्री कति थियो त पाँच हजार बराबरको भन्ने कुरा रहेको छ तर हामीलाई यहाँ क्लोजिङ इन्भेन्ट्रीको बारेमा केही इन्फर्मेसन दिएको छैन भनेदेखि अब तर हामीले यो बिगिनिङ इन्भेन्ट्री अनि प्रोडक्सन सेड्यु प्रोडक्सन इन प्रोडक्सन गरेको युनिट्स साथसाथै अब हामीले सेल्स युनिटको बेसिसमा पनि अब हामीले यहाँ के निकाल्न सक्छौँ त हामीले क्लोजिङ इन्भेन्ट्री निकाल्न सक्छौँ र यसरी अब हामीलाई रिक्वायर दिएको छ यसमा के छ त नम्बर एमा छ इन्कम स्टेटमेन्ट अन्डर भेरिबल कस्टिङ भने हामीले के को मेथड अनुसार जानु पऱ्यो त मार्जिनल कस्टिङ मेथड अथवा हाम्रो के भन्छ यसलाई भेरिएबल कस्टिङ मेथड अनुसार चाहिँ हामीले यहाँ इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भयो ल है त हाम्रो यहाँ सल्युसन रहेको छ नम्बर ए को जसमा हामीले के गर्नु पऱ्यो त यो इन्कम स्टेटमेन्ट इनकम स्टेटमेन्ट अन्डर भेरिएबल कोस्टिंग पार्टिकुलर्स रुपिस एन्ड द रुपिज यसरी हाम्रो यहाँ फर्मेटमा आउँछ र यो फर्मेटमा हाम्रो सुरुमा हाम्रो के आउँछ त सेल्स रेभेन्यू आउँछ है सेल्स रेभेन्यू हामी कसरी निकाल्न सक्छौँ त भन्दाखेरि हाम्रो सेलिङ प्राइस पर युनिट मल्टिप्लाई भाइ हाम्रो के हो त जति पनि हाम्रो नम्बर अफ युनिट सोल्ड गरेको छ हो त्यसले मल्टिप्लाई गऱ्यो भनेदेखि है त त्यो दुईवटालाई र हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त रुपिस थर्टी कति छ रुपिस थर्टी मल्टिप्लाई भाइ अब के छ त यसमा हाम्रो नम्बर अफ युनिट्स कति रहेको छ त भन्दाखेरि सेल्स गरेको है फेरि हाम्रो क्वेसनले नि दिएको छ अट्ठाइस हजार बराबरको चाहिँ उसले सेल्स गरेको छ भन्ने कुरा भयो है त यसमा र यसरी यो भयो हाम्रो युनिट्समा जुन हाम्रो क्वेसनमै इन्फर्मेसन दिएको छ यसरी हामीले तिस इन्टु अट्ठाइस हजार गर्दाखेरि हाम्रो कति आउनुभयो त आठ लाख चालिस हजार बराबरको हाम्रो के रहेछ त यो भनेको यो भनेको हाम्रो सेल्स रेभेन्यू रहेछ र अब हामीले यसबाट हामीले यो यो हाम्रो कुन मेथडबाट हो त भेरिएबल कस्टिङ मेथडबाट जसमा चाहिँ हामीले यो कस्ट अफ द गुड सोल्समा हामी जम्मा के मात्रै एड गर्छौँ त जम्मा भेरिएबल कस्टहरू हामीले फिक्स कस्टलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ है त र हाम्रो यहाँ रहेको छ लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्ड अन्तर्गत हाम्रो के भयो त यसमा के के छ त हाम्रो म्याटेरियल कस्ट होला है म्याटेरियल कस्ट है र यसमा अब के छ त हाम्रो म्याटेरियल कस्ट रुपिस सिक्स है सिक्स पर युनिट रुपिस सिक्स पर युनिट मल्टिप्लाई बाई र हाम्रो अब यो त म्यानुफ्याक्चरिङ चाहिँ उत्पादन गर्दाखेरि लागेको गर खर्च हो नि त भनेपछि हामीले उत्पादन चाहिँ कति गराइरहेछ त पच्चिस हजार युनिट्स बराबरको कति त पच्चिस हजार युनिट्स बराबरको यसरी छ इन्टु पच्चिस हजार गर्दाखेरि हाम्रो कति आउनुभयो त एक लाख पचास हजार बराबरको चाहिँ हाम्रो के रहेछ त मेटेरियल कस्ट रहेछ है त यसमा एक लाख पचास हजार बराबरको र अब यसपछि अर्को हाम्रो अब लेबर अथवा अरू भेरिएबल कस्ट होला जसमा हाम्रो लेबर कस्ट रहेको छ चार रुपियाँ रे है पर युनिट कति रहेछ त चार रुपियाँ भनेपछि लेबर कस्ट इक्वल्स टु हाम्रो कति रहेछ त रुपिज फोर इन्टु कति भयो त पच्चिस हजार युनिट चाहिँ हाम्रो प्रोडक्सन भएको भनेपछि चार इन्टु पच्चिस हजार गर्दाखेरि हाम्रो कति भन्ने भयो त यसमा एक लाख बराबरको चाहिँ हाम्रो के रहेछ त लेबर कस्ट रहेछ र अब हामीले यहाँ गर्छौँ लेबर कस्टपछि अब अन्य कस्ट हाम्रो के छ त जुन हाम्रो के छ त जुन चाहिँ फिक्स्ड होस् के फिक्स नभएर के हो त भेरिएबल कस्ट होस् है फिक्स होइन फ्याक्ट्री ओभरहेड हाम्रो कति छ रुपिस थ्री जुन चाहिँ के हो त भेरिएबल फ्याक्ट्री ओभरहेड है कति छ रुपिस थ्री है अब हाम्रो के आउनु भयो भेरिएबल फ्याक्ट्री ओभरहेड कति छ त रुपिस थ्री इन्टु पच्चिस हजार बराबरको भनेपछि हामीले तिन इन्टु पच्चिस हजार गर्दा कति आउनुभयो त पचहत्तर हजार बराबरको आउने भयो र अब हामीले भे भेरिएबल कस्ट यो हाम्रो कुन पनि हो भन्दाखेरि यो अफ फ्याक्ट्री ओभरहेड त भइसक्यो है यो अफिस ओभरहेड र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड पनि भेरिएबल ओभर भेरिएबल कस्ट हो तर हामीले यो यसमा किन लिएन यो हाम्रो म्यानुफ्याक्चरिङमा किन लिएन त यो भेरिएबल म्याग्नुफ्याक्चरिङ ओभर हेडमा किन लिएन भन्दाखेरि चाहिँ किन लिएन भन्दाखेरि किन भन्दाखेरि यो कस्ट भनेको त हाम्रो एउटा भयो जुन हाम्रो प्रशासनिक खर्च भयो जुन प्रशासनिक खर्च हाम्रो उत्पादन गर्दाखेरि लाग्यो खर्चमा आउँदैन है र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भने चाहिँ किन भयो कुन भयो भन्दा चाहिँ हामीले वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि इन्कर्ड भएको खर्चहरू हो त्यो खर्चहरू पनि हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च होइन त्यस कारणले गर्दाखेरि यो दुबै दुवै कस्ट चाहिँ भेरिएबल भए पनि हामीले यसलाई चाहिँ हामीले घटाएनौँ किन भन्दाखेरि जस्ट हामीलाई के मात्रै चाहियो त जस्ट विट भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्स चाहियो है त्यसै कारणले गर्दा हो यसरी हामीले यो एक लाख पचास हजार प्लस एक लाख प्लस पचहत्तर हजार जोड्दा हाम्रो कति अनुभयो त तिन लाख पच्चिस हजार बराबरको आउने भयो तर यो भनेको त हाम्रो के हो त म्यानुफ्याक्चरिङ कस्तो हो तर के को भन्दा चाहिँ हामीले बेचेको गुड्सको हो त होइन जति पनि हामीले वस्तु उत्पादन गरेको छ त्यो गुड्सको हो हामीले बेचिएको गुड्सलाई त निकाल्नै बाँकी छ है र यो भनेको के हो त भन्दाखेरि म्यानु म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भयो है म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन जसमा चाहिँ अब हामीलाई के भयो भन्दाखेरि अब हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द हामीले कस्ट अफ द गुड सोल्स निकाल्नुको लागि चाहिँ यसमा हामीले एड गर्नुपऱ्यो केलाई त ओपनिङ स्टकलाई केले त ओपनिङ स्टकलाई सुरुमा हामीले यसको लागि चाहिँ हामीले के, के निकाल्नुपर्छ भन्दा चा चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन भन्दा चाहिँ हामीले यसरी वस्तु उत्पादन गर्दाखेरि लागि लाग्न चाहिँ कति चाहिँ खर्च लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ अर्थात् हामीले यहाँ गर्न सक्छौँ जस्तै हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट प्रडक्सन कति रहेछ त भन्दा तिन लाख पच्चिस हजार रहेछ तर यसलाई डिभाइड गर्नु पऱ्यो कतिले त भन्दाखेरि हामीले जति पनि वस्तु उत्पादन गरेको छ नि युनिट्सले कति छ पच्चिस हजार युनिट्स भने चाहिँ हाम्रो कति भयो त तिन लाख पच्चिस हजार डिभाइड बाई पच्चिस हजार गर्दाखेरि कति आउनु भयो त तेह्र रुपिस चाहिँ हाम्रो के रहेछ त रुपिस थर्टिन रुपिस बराबरको चाहिँ हाम्रो ऊ रहेछ है त रह था? पार यो के भन्दा चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन है यसरी आउने भयो र यसरी भने चाहिँ तेह्र रुपिस रहेछ हाम्रो एउटा वस्तु उत्पादन गर्दा लाग्ने खर्च भयो भनेदेखि हाम्रो ओपनिङ स्टक कति छ त ओपनिङ स्टक हामीलाई क्वेसनले दिएको छ युनिटमा दिएको छ है हामीलाई कति युनिट दिएको छ पाँच हजार युनिट भनेपछि यो पाँच हजार युनिटलाई हामीले मल्टिप्लाई गर्छौँ यसको पनि अनि खर्च कति लाग्यो होला त तेह्र हामीले कस्ट अफ द कस्ट अफ प्रडक्सन तर कस्तो भन्दा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन पर युनिट कति छ तेह्र हो यसले मल्टिप्लाई गर्दा हाम्रो कति अनुभयो त इन्टु पाँच हजार गर्दाखेरि हाम्रो पैँसठी हजार बराबरको आउने भयो र अब हामीले यहाँ लेस गर्छौँ क्लोजिङ स्टक अब हामीलाई क्लोजिङ स्टक पनि निकाल्नु पऱ्यो र यसमा अब हामीलाई क्लोजिङ स्टक निकाल्नको लागि अब हामीलाई के हुनु पऱ्यो भने हाम्रो क्लोजिङ स्टक चाहिँ कति रहेछ त भन्ने कुरा थाहा है क्लोजिङ स्टक निकाल्नको लागि जस्तै मैले यहाँ एउटा सानो वर्किङ नोट गरिदिन्छु है त जस्तै हाम्रो यहाँ रहेको छ वर्किङ नोटमा हामीले के निकाल्नु पर्यो त वर्किङ नोट वान नम्बरमा क्यालकुलेसन अफ क्लोजिङ इन्भेन्ट्री है क्लोजिङ इन्भेन्ट्री निकाल्नको लागि हामीलाई के गर्नु पर्यो त भन्दाखेरि क्लोजिङ इन्भेन्ट्री गल्स टु हाम्रो के हुन्छ त हाम्रो ओपनिङ स्टक प्लस के हुन्छ त ओपनिङ स्टक प्लस कस्ट पर्चेस हुन्छ हुन है के हुन्छ त यसमा पर्चेस भन्दा नि यो प्रोडक्सन आउँछ है प्रोडक्सन माइनस के हुन्छ त यसमा क्लोजिङ स्टक क्लोजिङ स्टक भन्दा नि हाम्रो के हो त सेल्स है क्लोजिङ स्टक नै निकाल्नुपर्ने हो नि त हामीले है माइनस सेल्स युनिट र यसरी हाम्रो ओपनिङ स्टक कति दिएको छ त हामीलाई ओपनिङ स्टक बराबर हाम्रो पाँच हजार दिएको छ जस्तो जसलाई है हामीलाई क्वेसनले ओपनिङ स्टक पाँच हजार छ र उत्पादन हाम्रो पच्चिस हजार छ र सेल्स हाम्रो अट्ठाइस हजार छ भनेदेखि अब हामी यहाँ गर्न सक्छौँ उत्पादन पाँच हजार र प्रडक्सन कति त पच्चिस हजार र सेल्स कति त अट्ठाइस हजार भने चाहिँ बाँकी त हाम्रो पक्कै पनि क्लोजिङ स्टक होला भनेदेखि अब कति अनुभयो त पाँच हजार प्लस पच्चिस हजार माइनस अट्ठाइस हजार गर्दाखेरि हाम्रो दुई हजार युनिट्स बराबरको चाहिँ हाम्रो के रहेछ त क्लोजिङ इन्भेन्ट्री रहेछ यो यति भयो है यसमा यो के रहेछ हाम्रो एउटा क्लोजिङ इन्भेन्ट्री चाहिँ रहेको रहेछ दुई हजार युनिट्स बराबरको है र अब हामीलाई भ्यालु त कसरी निकाल्ने भन्दा चाहिँ अब हामीलाई थाहा छ है कति छ त्यसमा दुई हजार युनिट्स इन्टु तेह्र गर गर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा भन्दाखेरि छब्बिस हजार युनिट्स बराबरको यसरी चाहिँ हामीले के गर्न सक्छौँ त तिन लाख पच्चिस हजार प्लस पैँसठी हजार माइनस छब्बिस हजार गर्दा चाहिँ हाम्रो आउने भयो तिन लाख चौसठी हजार बराबरको चाहिँ हाम्रो के रहेछ त कस्ट अफ के हो त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड सोल्स आयो कति आयो त तिन लाख चौसठी हजार यसरी चाहिँ हामीले निकाल्न सक्छौँ र यसरी हामीले भेरिएबल कस्ट अफ द प्रोडक्सन जुन हामीले निकालिसकेपछि अब हामीले के गर्न सक्छौँ त त्यसलाई घटाउन सक्छौँ है घटाउनु पर्ने हुन्छ यसरी हामीले सेल्स रेभेन्यूबाट यसरी हामीले उत्पादन गर्दा लागेको सम्पूर्ण भेरिएबल कस्टहरूलाई घटाइसकेपछि हाम्रो के आउने भयो त यसरी आठ लाख चालिस हजार माइनस तिन लाख चौसठी हजार गर्दाखेरि हाम्रो आउने भनेको के हो त यी सबै आउने भनेको के हो त भन्दाखेरि चार लाख कति हुन्छ यसमा छत्तर हजार है चार लाख छयत्तर हजार भनेको त हाम्रो यो के रहेछ त पक्कै पनि यो भनेको त हाम्रो लागि त के भयो ग्रस कन्ट्रिब्युसन मार्जिन के भयो त ग्रस कन्ट्रिब्युसन मार्जिन ग्रस कन्ट्रिब्युसन मार्जिन आयो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसबाट लेस गर्नुपर्ने भयो केलाई त नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट अर्थात् यस्तो कस्ट जुन चाहिँ उत्पादन गर्दाखेरि लागि खर्च त होइन तर कस्तो कस्ट हो त भन्दा जुन चाहिँ भेरिएबल नेचरको छ तर सेलिङ एन्ड द डिस्ट्रिब्युसन खर्चहरू भयो र अर्को के भयो त हाम्रो यसमा एड्मिनिस्ट्रेटिभ अर्थात् हाम्रो अफिस एक्सपेन्सिसहरू हुन गयो है त यसमा हाम्रो के हुने भयो यसपछि लेस नन म्यानुफ्याक्चरिङ है नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट है र यसमा अब हाम्रो के हुनुपर्छ यसमा हाम्रो आउने भनेको एउटा भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जसमा चाहिँ अब हाम्रो कति छ त भेरिएबल सेलिङ एन्ड एड्मिसनल ओभरहेडमा रुपिस दुई दुई पर युनिट भने चाहिँ एउटा युनिट बेचे बापत हामीले कति रुपिस दिनुपर्ने रहेछ कति रुपियाँ हाम्रो कस्ट हुने रहेछ त रुपिस दुई रुपियाँ बराबरको भनिसकेपछि अब हाम्रो यहाँ पक्कै पनि अब भेरिएबल कस्ट भने चाहिँ अब हामीले सेलिङ युनिट्सलाई लिनुपर्ने भयो है सेलिङ युनिट्स हाम्रो कति छ त अट्ठाइस हजार बराबरको है त यसरी अट्ठाइस हजार इन्टु टू गर्दाखेरि हाम्रो कति आउनु भयो त छप्पन्न हजार बराबरको चाहिँ हाम्रो यो के रहेछ त एउटा भेरिएबल सेलिङ ओभरहेड चाहिँ रहेको रहेछ चा. र अब यसपछि अरू हाम्रो के आउँछ त भेरिएबल अफिस ओभरहेड जसमा चाहिँ हाम्रो यसको पनि कति छ त भेरिएबल अफिस ओभरहेड पनि हाम्रो पके पनि रुपिस कति छ त यसमा दुई पर युनिट भनेपछि एउटा युनिट बराबर दुई रहेछ भनेदेखि अब हाम्रो अफिस ओभर रेट भनेपछि हाम्रो अफिस ओभर रेट पनि कति भएछ हाम्रो अट्ठाइस हजार कति अनुभयो त अट्ठाइस हजार गरेर होइन यसरी हाम्रो कति अनुभयो त छप्पन्न हजार बराबरको कति अनुभयो यसरी छप्पन्न हजार प्लस छप्पन्न हजार गर्दाखेरि एक लाख बाह्र हजार बराबर यसरी चाहिँ हाम्रो नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हामीले घटायौँ है त यसरी माइनस चार लाख छयत्तर हजार गर्दाखेरि चार लाख छ हजार माइनस एक लाख बाह्र हजार गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा तिन लाख चौसठी हजार बराबरको चाहिँ हाम्रो चाहिँ प्रफिट आउने भयो कस्तो भन्दाखेरि यो भनेको के हो त नेट अघि हामीले ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्यौँ अब हामी निकाल्छौँ नेट कन्ट्रिब्युसन मार्जिन नेट कन्ट्रिब्युसन मार्जिन कति भयो त हाम्रो तिन लाख चौसठी हजार बराबरको भयो है त यसरी हामीले निकाल्न सक्छौँ अब अब हाम्रो नेट कन्ट्रिब्युसन मार्जिन त हामीले निकालिसक्यौँ अब हामीले के निकाल्न सक्छौँ त यसपछि त्यसपछि अब हामीले यहाँ निकाल्ने भनेको के हो त भन्दा हामीले फिक्स ओभरहरू त हामीले लेस गरेकै छैन भने होइन अब हामी के गर्छौँ लेस यसबाट हामीले चाहिँ सम्पूर्ण स्थिर खर्चहरू जुन हाम्रो फिक्स कस्ट भनिन्छ जसलाई फिक्स कस्टलाई चाहिँ हामीले यसरी डिडक्ट गर्नुपर्ने हुन्छ जसमा हाम्रो के हुन्छ त फ्याक्ट्री ओभरहेट फ्याक्ट्री ओभरहेट हाम्रो फिक्स पक्कै पनि छ हामीलाई क्वेसनले दिएको छ कति छ एक लाख बिस हजार बराबरको कति हो एक लाख बिस हजार बराबरको फ्याक्ट्री ओभरहेट छ भनेदेखि अब अर्को के छ त यसमा अफिस ओभरहेट पनि यो के हो त फिक्स नै हो कति हो साठी हजार बराबरको है अफिस ओभर हेड कति त भन्दा यसमा साठी हजार बराबरको र यसपछि अरू के छ त हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभर हेड जुन हाम्रो फिक्स रहेको छ अस्सी हजार बराबरको है कति छ त असी हजार बराबरको यसरी हामीले सम्पूर्ण फिक्स कस्टलाई हामीले घटाउनु पर्ने हुन्छ नेट कन्ट्रिब्युसन मार्जिनबाट है तिन लाख चौसठी हजार माइनस एक लाख बिस हजार माइनस साठी हजार माइनस असी हजार गर्दा हाम्रो कति आउनुभयो त एक लाख चार हजार बराबरको चाहिँ हाम्रो के भएछ त यसमा हाम्रो चाहिँ नेट इन्कम चाहिँ आएछ यो है के आएछ त यो भनेको हाम्रो लागि यो भनेको कति भयो नेट इन्कम भयो एक लाख चार हजार बराबरको नेट इन्कम भयो है र अब हामीले क्वेसन नम्बर वान त हामीले गरिसक्यौँ है जुन हाम्रो के भयो त यो भनेको इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ अथवा मार्जिनल कस्टिङ र अब हामी नम्बर बिएमा के गर्छौँ रिकन्सिलेसन स्टेटमेन्ट निकाल्छौँ है त जुन त्यो रिकन्सिलेसन स्टेटमेन्टको फर्म फर्मेट त अलरेडी हामीले हेरिसक्यौँ है त्यो फर्मेट अनुसार नै हामी गर्छौँ है त्यसमा बिमा रहेको छ हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट है त दा। रिकन्सिलेसन स्टेटमेन्टमा दा। हाम्रो के आउनुभयो त एउटा पार्टिकुलर्स र अर्को भनेको रुपिज र अब यसमा के आउँछ भन्दाखेरि जुन हाम्रो नेट प्रफिट एज पर द भेरिएबल कस्टिङ र नेट प्रफिट एज पर द हाम्रो एब्जर्पसन कस्टिङ बिचको भिन्नता हामीलाई चाहिने हुन्छ जसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि क्वेसनले हामीलाई एब्जर्पसन कस्टिङ मेथडको बारेमा हामीलाई केही इन्फर्मेसन दिएको छ कि हामी सुरुमा हेरौँ है त यसमा जस्तै सम्पूर्ण इन्फर्मेसनहरूको अनुसार चाहिँ अब हामीले यहाँ केबाट निकाल्नु पऱ्यो भन्दाखेरि नेट पर्फिट एज पर द हाम्रो के ने ने रे? हो त भेरिएबल नभएर के त नेट प्र नेट प्रफिट एज पर द भन्दा नि एब्जप्सन कस्टिङ मेथडबाट चाहिँ हामीले चाहिँ निकाल्नु निकाल्नुपर्ने भयो है एब्जप्सन कस्टिङ मेथड अनुसार किन भन्दाखेरि हामीलाई रिकन्सिलेसन स्टेटमेन्ट हामीलाई चाहियो है त र अर्को हाम्रो एउटा तरिका के हो भन्दाखेरि जुन हामीले रिकन्सिलेसन स्टेटमेन्ट बनाउँछौँ हामीले विदाउट एनी के अनुसार त हामीले एब्जर्पसन कस्टिङ मेथडबाट चाहिँ हामीलाई प्रफिट ननिकाले पनि हुन्छ है त्यो त्योबाट चाहिँ हामी गरौँ न है हामीले सजिलोसँग गर्न सक्छौँ जसमा चाहिँ त्यस अनुसार चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ यसमा नेट प्रफिट एज पर के हो त भेरिएबल कस्टिङ के हो त सर नेट प्रफिट एज पर द भेरिएबल कस्टिङ मेथड है हाम्रो कति रहेको छ नेट प्रफिट एज पर भेरिएबल कस्टिङ हुनको लागि हामीले के गर्नुपर्ने भयो त हाम्रो प्रफिट कस्तो त एक लाख चार हजार बराबर बराबरको है त हो यसबाट पनि हामीले के निकाल्न सक्छौँ त नेट प्रफिट एज पर द एब्जर्पसन कस्टिङ मेथड है यसलाई नै अब हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट भनेर राख्दा पनि हुन्छ तर अब हामीले केही हदसम्म यसलाई नराखेको राम्रो किन भन्दाखेरि अब प्रेजेन्टेसनमा पनि अलिक फरक पर्न सकिन्छ नि त है यसलाई हामीले एज अ पार्ट अफ द वर्किङ नोटको रूपमै लिऊँ न त है के भएको छ यसलाई वर्किङ नोट भनेर जसबाट चाहिँ अब हामीले के निकाल्न सक्छौँ त नेट प्रफिट एज पर एब्जर्पसन कस्टिङ जसमा हाम्रो नेट प्रफिट एज पर भेरिएबल कस्टिङ एक लाख चार हजार छ भनेदेखि अब हामीले यहाँ के गर्नुपर्ने भयो त एड गर्नुपर्ने भयो केलाई त जुन हाम्रो मेन इफेक्ट पार्ने भनेको चाहिँ फिक्स्ड फ्याक्ट्री ओभरहेड चाहिँ क्लोजिङ स्टक अथवा ओपनिङ स्टकमा इन्क्लुड भएको कारणले गर्दा भनेदेखि अब हामीले यहाँ के गर्न सक्छौँ त एड गर्न सक्छौँ त्यसमा हामीले के गर्नु पऱ्यो त फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ के हो त क्लोजिङ स्टक हो है त क्लोजिङ स्टक भनेपछि फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ द क्लोजिङ स्टक भनेपछि अब हाम्रो के छ त फिक्स्ड फ्याक्ट्री ओभरहेड कति रहेछ त भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने भयो है त यसको लागि अब हाम्रो फिक्स फ्याक्ट्री ओभरहेड कस छ त एक लाख हाम्रो कस छ त एक लाख बिस हजार दिएको छ है त अब भनिसकेपछि अब हामीले यो जुन फिक्स फ्याक्ट्री ओभरहेडको युनिट बराबर कसरी पर युनिट कसरी निकाल्ने भन्दा चाहिँ एक लाख बिस हजार हाम्रो फ्याक्ट्री ओभरहेड हो फिक्स्ड फ्याक्ट्री ओभरहेड हो तर अब यो त अब यसो कति युनिट्सको लागि भन्दा चाहिँ यसको क्यापिसिटी भनेको बिस हजार युनिट्स जुन हामीलाई यहाँ क्वेसनले दिएको छ यहाँ माथि है यसको क्यापिसिटी कति छ त बिस हजार छ भनेदेखि अब हाम्रो पर युनिट कस्ट आउँछ आउँछ भनेदेखि अब मल्टिप्लाई भयो अब हाम्रो क्लोजिङ स्टक कति छ त दुई हजार युनिट्स रहेको छ चा। यसरी चाहिँ हाम्रो आउने भयो कति आउने भयो त्यसमा यसमा बाह्र हजार बराबरको चाहिँ हाम्रो चाहिँ के रहेछ त हामीले एड गर्नुपर्ने रहेछ फिक्स फ्याक्ट्री ओभरहेड बराबरको है र यसपछि अब हाम्रो के छ त यसमा हामीले गर्नुपर्ने भनेको लेस लेस फिक्स फ्याक्ट्री ओभर हेड अफ के हो त ओपनिङ स्टक कति छ त हाम्रो यसमा अब हामीलाई रेट त यसरी निकाल्ने हो हाम्रो एक लाख बिस हजार डिभाइड बाई बिस हजार इन्टु भनेपछि अब हाम्रो यसमा के हुन्छ त फिक्स फ्याक्ट्री ओभर हेड अफ द ओपनिङ स्टकमा हाम्रो ओपनिङ स्टक कति त पाँच हजार युनिट्स बराबरको है क्वेसनमा हेर्नु होला है पाँच हजारै छ सा, र यसरी हामीले फाइभ इन्टु हाम्रो यसमा टु सिक्स आउनुपर्छ भनेपछि अब कति भयो त हाम्रो यसमा थर्टी थाउजन्ड बराबरको भयो है यो भनेको हाम्रो के भयो त फिक्स फ्याक्ट्री ओभर हेड अफ द ओपनिङ स्टर यसरी हामीले एक लाख चार हजार प्लस बाह्र हजार माइनस तिस हजार गर्दाखेरि कति आउनुभयो त छयासी हजार बराबरको चाहिँ हाम्रो के रहेछ त नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ भने चाहिँ हामीले एब्जर्पसन कस्टिङ मेथड अनुसार यदि हामीले के निकालेको भयो त यदि हामीले प्रफिट निकालेको भएदेखि हाम्रो कति आउने रहेछ छयासी हजार बराबरको एट्टी सिक्स थाउजन्ड बराबरको चाहिँ आउने रहेछ है त डियर फोर नेट इन्कम अन्डर एब्जर्पसन कस्टिङ कति रहेछ त रुपिस एट्टी सिक्स थाउजन्ड बराबरको है र अब हामीले यहाँ अर्को हेर्न यह सक्छौँ एब्जर्सन कस्टिङ मेथड अनुसार हामीले निकालिसकेपछि अब हामीले रिकन्सिलेसन स्टेटमेन्ट त हामीले सजिलै भन्न सक्छौँ नि है नम्बर बिमा है हाम्रो वर्किङ नोट त तल हुनुपर्ने हो तर हामीले माथि गऱ्यौँ किनभनेदेखि हाम्रो यहाँ ठाउँ छैन नि त त्यही भएर रिकन्सिलेसन स्टेटमेन्ट है जसमा हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स आर्यस र अब यसमा हामीले के हुन्छ के चाहिन्छ हाम्रो दुइटै मेथड अनुसार चाहिँ हामीलाई प्रफिट चाहियो है त नेट प्रफिट एज पर भेरिएबल कस्टिङ हामीले कति निकाल्यौँ त भन्दाखेरि एक लाख चार हजार बराबरको तर अर्को हाम्रो के छ त्यसमा नेट प्रफिट के अनुसार एज पर एब्जपसन कस्टिङ अनुसार हाम्रो कति हुनुभयो त भन्दा एट्टी सिक्स थाउजन्ड जुन हामीले अघि निकालेको थियो है यसरी हाम्रो प्रफिटमा डिफरेन्सेस कसरी कति आयो त भन्दाखेरि हाम्रो अठार हजार बराबरको त प्रफिटमा डिफ्रेन्सेस रहेछ कति त एटिन थाउजन्ड बराबरको यो भनेको के हो भन्दा डिफ्रेन्स इन द नेट प्रफिट बराबरको र यसरी डिफ्रेन्स इन द नेट प्रफिटमा अब हामीले यहाँ के गर्नुपर्ने भयो त जुन हाम्रो ओपनिङ स्टकमा र क्लोजिङ स्टकमा भएको चेन्जेसहरू कति रहेछ हामी हेर्न सक्छौँ है त होइन यसमा ओपनिङ स्टक जुन हाम्रो केमा छ त युनिटमा छ कति थियो हाम्रो पहिला सुरु ओपनिङ स्टक जुन हाम्रो पाँच हजार थियो र पछि हाम्रो क्लोजिङ स्टक कति भएछ त क्लोजिङ स्टक भएछ हाम्रो दुई हजार बराबरको भनेदेखि अब हाम्रो चेन्जेस कति भएछ त दुई पाँच हजार माइनस दुई हजार गर्दाखेरि हाम्रो आएछ तिन हजार तिन हजार बराबरको चाहिँ चे, चेन्जेस भएछ है त चेन्जेस इन स्टक इन युनिट्स भनेदेखि अब यस्तो अवस्थामा अब हामीले अब हामीलाई थाहा छ जुन हाम्रो स्ट्यान्डर्ड फिक्स्ड फ्याक्ट्री फ्याक्ट्री ओभरहेड रेट कति रहेछ त हाम्रो यसमा जुन भनेको हाम्रो एक लाख बिस हजार डिभाइड बाई कति छ त्यसमा एक लाख बिस हजार डिभाइड बाई हाम्रो बिस हजार युनिट है जुन यो भयो हाम्रो फ्याक्ट्री ओभरहेड गर्छ र अर्को भयो हाम्रो हाम्रो क्यापेसिटी कति थियो त बिस हजार बराबरको है यसरी मल्टिप्लाई बाई अब हाम्रो के हुन्छ त मल्टिप्लाई बाई भन्दाखेरि पनि हाम्रो आउने भनेको चाहिँ कति हो त एक लाख बिस हजार डिभाइड बाई बिस हजार गर्दाखेरि हाम्रो अनुभव रुपिज कति रहेछ त सिक्स पर युनिट चाहिँ हाम्रो स्ट्यान्डर्ड फिक्स्ड फ्याक्ट्री ओभर हेट रहेछ भनेदेखि अब यस्तो अवस्थामा अब के भयो त डिफ्रेन्सेन्स इन भ्यालु अफ के हो त अब यसमा क्लोजिङ okay? स्टक okay? है क्लोजिङ स्टकमा भएको डिफ्रेन्सेस अथवा स्टक भ्यालुएसन भनौँ न क्लोजिङ स्टकमा भन्दा पनि भ्यालु अफ द स्टक है हो यसमा भएको डिफ्रेन्सेसको रेट कति भयो त भन्दाखेरि भ्यालुमा चाहिँ है त छ हजारको दरले हाम्रो कति छ तिन हजारको युनिट छ होइन त भन्दाखेरि अठार हजार बराबरको चाहिँ हाम्रो के रहेछ त चेन्जेस रहेछ भनेदेखि हो ठ्याक्कै हाम्रो यो ओपनिङ स्टक र क्लोजिङ स्टकमा भएको त्यो जुन चेन्जेसको कारणले गर्दा हाम्रो कति रहेछ त अठार हजारको फरक आएको रहेछ भनेदेखि अब त्यसै गरी जुन हाम्रो साँच्चीकै पनि प्रफिटमा पनि अठार हजारले नै कति आएर त फरक आएर अब यसरी पनि हामीले रिकन्सिलेसन गर्न सक्छौँ यो एउटा तरिका भयो यो भनेको त यो वेबाट पनि हामीले जुन हामीले यसमा अघि निकालेको थियो वर्किङ नोट नम्बर टूमा नेट प्रफिट एज पर द एब्जर्सन कस्टिङ भनेपछि यसरी पनि हामीले के गर्न सक्छौँ त एउटा रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ हामीले बनाउन सक्छौँ हो यसरी चाहिँ हाम्रो यहाँ रहेको छ रिकन्सिलेसनको च्याप्टरको हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू जुन हाम्रो एक्जाममा चाहिँ सोध्ने गर्दछ जस्तै विशेष गरी यो कोइसन चाहिँ हाम्रो केमा आएर टेन मार्क्समा आएर है त यसरी टेन मार्क्समा आउने क्वेसन रहेछ यो भयो र आजलाई चाहिँ हामी यस भिडियोमा चाहिँ यति गर्छौँ र नेक्स्ट भिडियोमा हजुरहरूले पनि यो क्वेसनलाई ट्राई गर्नु होला है यसमा यस्ता क्वेसनहरू छ मजाले प्र्याक्टिस गर्नु होला खासै केही गाह्रो पनि छैन है र यी सबै क्वेसनहरू चाहिँ हामी पछि सल्भ गर्छौँ र आजलाई चाहिँ एउटा मात्रै गर्ने है त ल र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छ भने हेर्नु होला र अन्य च्याप्टरहरूको पनि हेर्नु भएको छ भनेदेखि हेर्नु होला है त